टु माई न्यू भ्लगहरू सबै नै आएर हामीसँग नि आएर आउनुहोस् भ्लगमा हाम्रो यता कुकुर हो गाइस कुकुर काले अनि चाहिँ हाम्रो दिदी हो पश्चिम दिदी हो बाबा फोन आउनुहोस् गाइस गोठमा आउनुहोस् गाइस गाइस यहाँ चाहिँ बाख्रा छ गाइस हाबाट देख्दैन होला गाइस यहाँ चाहिँ बाख्रा अनि यो चाहिँ हाम्रो गाई हो गाइस यो हाम्रो गाई हो सानो अनि ऊ त गाइस अनि यो पनि हो गाइस अनि यो पनि हो अहिले इधरको खाते दाइले गाइस पानीको नि बर्सात भइरहेको गाइस पानी पर्नु जस्तो गाइस यो चाहिँ हाम्रो कुखुरा हो जब 1 2 3 4 चारवटा होला गाइस यो चाहिँ नरेटको लुक हो गाइस चराले रात गरिरहेको गाइस यो पनि हो गाइस यो पनि हो गाइस गाडाङ गुडुङ भइरहेको गाइस गाडाङ गुडुङ आजको लागि यति बाई बाई गाइस।